कलंकीमा अवस्थित नेपालकै पहिलो ठूलो र अत्याधुनिक होलसेल बजार एनबीटीसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। आजको केन्द्रबिन्दु समाचार सुरु गरौं प्रमुख शीर्षकहरूबाट। चीनिया रक्षा मन्त्रीको नेपाल भ्रमणलाई भारतसँग नजोड्न प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईको आग्रह। चीन र भारतसँग स्वतन्त्र सम्बन्ध कायम राख्नुपर्नेमा जोड। आज एकै पटक देशभरका स्थानीय तहमा निर्माण गरिने 396 अस्पताल भवनको शिलान्यास। साटोतै प्रदेशमा 50-50 शैय्याका सर्वरोग अस्पताल पनि एकै पटक निर्माण गरिने। चीनद्वारा नेपाललाई 5 करोड युआन बराबरको अतिरिक्त सैन्य सहयोगको घोषणा। राष्ट्रपति तथा प्रधानमन्त्रीसँगको शिष्टाचार भेटमा आपसी हित र चासोका विषयका साथै दुई देशबीचको सम्बन्धलाई प्रवर्धन गर्ने बारेमा पनि छलफल भएको उल्लेख। आईसीसी अन्तर्गत एक दिवसीय र टी20 क्रिकेटको नयाँ वरियतामा नेपालको स्थान यथावत। राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक नियुक्तिमा 2 हप्ता ढिलाइ हुने र 9 महिनापछि पुस 1 गतेबाट भक्तजनका लागि पशुपतिनाथ मन्दिर खुल्ला गरिने। मन्दिर प्रवेशका लागि छुट्टै स्वास्थ्य मापदण्ड। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपैयाँको डाउन पेमेन्ट वा 1 रुपैयाँको ईएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौता मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, वर्षौंको विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। केन्द्रबिन्दु समाचार सुरु गरौं विश्व महामारीको रूपमा रहेको कोरोना भाइरस सम्बन्धी अपडेटबाट। विगत 24 घण्टामा नेपालभरि 9,911 जनाको कोरोना परीक्षण गर्दा 1,474 मानिसमा कोरोना भाइरस संक्रमण पुष्टि भएको जानकारी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको छ। सो अवधिमा 29 जनाको कोभिड-19 का कारण मृत्यु भएको तथ्याङ्कले देखाएको छ। मन्त्रालयका अनुसार अहिलेसम्म देशभर कुल 1,508 संक्रमितको मृत्यु भएको छ। नेपालमा पुष्टि भएका संक्रमितको कुल संख्या 2,33,000 नागेको छ। मन्त्रालयका अनुसार हाल नेपालमा 17,423 जनामा सक्रिय संक्रमण देखिएको छ। यो तथ्याङ्कले नेपालमा संक्रमितको मृत्युदर 0.6% देखाएको मन्त्रालयले जनाएको छ। सोमबारको विवरण अनुसार काठमाडौँमा 615 जनामा संक्रमण पुष्टि भएको छ भने ललितपुरमा 125 र भक्तपुरमा 69 जनामा संक्रमण पुष्टि भएको छ। मन्त्रालयले प्रकाशित गरेको विवरणमा 24 घण्टाको अवधिमा थप 1,931 जना संक्रमण मुक्त भएका छन्। अहिलेसम्म कुल 2,14,500 भन्दा बढी संक्रमित निको भएर घर गएको सरकारी तथ्याङ्कले देखाएको छ। यता विश्वभर कोरोना संक्रमितको संख्या 6,31,74,000 बढीमा संक्रमण पुष्टि भएको छ भने 4,36,83,000 बढी संक्रमण मुक्त भएका छन्। त्यस्तै कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 14,67,000 नागेको छ। अब पूरा समाचार। आगामी पुस 1 गतेदेखि भक्तजनका लागि पशुपतिनाथ मन्दिर खुल्ला गरिने भएको छ। विश्वभर फैलिएका वैदिक सनातन हिन्दू धर्मावलम्बीले ज्योतिर्लिङ्गको पनि ज्योतिर्लिङ्ग अर्थात् महाज्योतिर्लिङ्गका रूपमा आस्था राख्ने मन्दिर 9 महिनादेखि बन्द रहँदा भक्तजनले मन्दिरमा दर्शन गर्न नपाएकाले त्यही विषयलाई मध्यनजर गर्दै मन्दिर खुल्ला गरिने भएको हो। हेरौँ पूरा समाचार।
गत चैतदेखि बन्द रहेको पशुपतिनाथ मन्दिर आगामी पुस 1 गतेदेखि भक्तजनका लागि खुल्ला गरिने भएको छ। भौतिक दूरी कायम गरी स्वास्थ्य सुरक्षाका विधि अपनाएर पुस 1 गतेदेखि मन्दिर खोल्ने निर्णय गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। पुस 1 गतेदेखि मन्दिर छिर्न चाहने भक्तजनहरूले पालना गर्नुपर्ने नियम सम्बन्धी मापदण्ड समेत कोषले तयार पारेको कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले जानकारी दिए। उनका अनुसार भक्तजनलाई एउटा ढोकाबाट प्रवेश गराई अर्को ढोकाबाट निस्कने व्यवस्था मिलाइनेछ। विश्वभर फैलिएका वैदिक सनातन हिन्दू धर्मावलम्बीले ज्योतिर्लिङ्गको पनि ज्योतिर्लिङ्ग अर्थात् महाज्योतिर्लिङ्गका रूपमा आस्था राख्ने मन्दिर 9 महिनादेखि बन्द रहँदा भक्तजनले मन्दिरमा दर्शन गर्न पाएका थिएनन्। सार्वजनिक यातायात लगायत अन्य क्षेत्र खुल्ला हुँदा पनि पशुपतिनाथ मन्दिर खुल्ला नभएको भन्दै विश्व हिन्दू महासङ्घ लगायत सङ्घ संस्थाले पशुपति क्षेत्रमा विभिन्न विरोधका कार्यक्रम समेत सञ्चालन गर्दै आएका थिए। कोरोना भाइरसको सङ्क्रमण बढ्न थालेपछि चैत 11 गते सरकारले बन्दाबन्दीको निर्णय गरेसँगै पशुपतिनाथ मन्दिर भक्तजनका लागि पूर्ण रूपमा बन्द गरिएको थियो। यस वर्ष साउनको सोमबार समेत पशुपतिनाथ मन्दिरमा दर्शन गर्न नपाइएको भन्दै भक्तजनले गुनासो गर्ने गरेका थिए। साउनको सोमबार भक्तजनले पशुपति क्षेत्र परिक्रमा गरेर आस्था प्रकट भने गरेका थिए। इतिहासमै यति लामो अवधिसम्म पशुपतिनाथ मन्दिर भक्तजनका लागि बन्द गरिएको वंशावली लगायत कतै पनि उल्लेख नगरिएको कोषका पूर्व सदस्य सचिव डाक्टर गोविन्द टण्डन बताउँछन्। चैतपछि पशुपतिनाथको नित्य पूजा आरती चलिरहे पनि भक्तजनले विशेष पूजा र दर्शन भने गर्न पाएका थिएनन्। आइतबार अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सार्वजनिक गरेको नयाँ वरियता क्रममा नेपालको स्थान यथावत रहेको छ। 1 दिवसीय र T20 क्रिकेटको नयाँ वरियतामा नेपाल 16औं र 15औं स्थानमा रहेको उल्लेख गरिएको हो। यो त राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक नियुक्तिमा पनि ढिलाइ हुने देखिएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको कारण मुख्य प्रशिक्षक नियुक्तिमा थप 2 हप्ता ढिलाइ हुने देखिएको हो। हेरौँ एक रिपोर्ट। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको 1 दिवसीय र T20 क्रिकेटको नयाँ वरियतामा नेपाल यथावत रहन सफल भएको छ। आइतबार आइसिसीले सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल यथावत रहेको हो। नेपाल 1 दिवसीयतर्फ 16औं र T20 तर्फ 15औं स्थानमा रहेको छ। नेपालले 1 दिवसीयमा 18 रेटिङ र T20मा 180 रेटिङ पाएको छ। नेपालको T20मा उत्कृष्ट वरियता 11औं स्थान हो। 1 दिवसीयतर्फ भने 14औं स्थान उत्कृष्ट वरियता ठहरिएको थियो। T20 को नयाँ वरियताको शीर्ष स्थानमा अस्ट्रेलिया, दोस्रोमा इङ्ल्यान्ड र तेस्रो स्थानमा भारत रहेका छन्। 1 दिवसीयतर्फ शीर्ष स्थानमा इङ्ल्यान्ड, दोस्रोमा भारत र तेस्रोमा न्युजिल्यान्ड रहेका छन्। नेपालले गत फेब्रुअरीमा घरेलु भूमिमा भएको 1 दिवसीय त्रिकोणात्मक सिरिजपछि 1 दिवसीय अन्तर्राष्ट्रिय खेल खेलेको छैन। यस्तै मार्चमा थाइल्यान्डमा भएको एसएसए इस्टर्न रिजन T20 क्रिकेट खेलपछि नेपालले T20 को अन्य प्रतियोगितामा सहभागी हुन पाएको छैन। त्यस्तै खेलाडीको T20 ब्याटिङतर्फ पारस खड्का 70औं स्थानमा रहेका छन्। बलिङतर्फ सन्दीप लामिछाने 83औं स्थानमा रहेका छन्। यता नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक नियुक्तिमा ढिलाइ हुने देखिएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी को कारण मुख्य प्रशिक्षक नियुक्तिमा थप 2 हप्ता ढिलाइ हुने भएको हो। नेपाल क्रिकेट सङ्घ क्यानले आफ्नो तर्फको सम्पूर्ण प्रक्रिया पूरा गरेको तर आइसिसी को कारण मुख्य प्रशिक्षक नियुक्तिमा ढिलाइ हुने जनाएको छ। यसअघि क्यानले मङ्सिरको दोस्रो हप्ता मुख्य प्रशिक्षक सार्वजनिक गर्ने बताएको थियो। क्यानका सचिव अशोकनाथ प्याकुरेलले क्यानले सम्पूर्ण रिपोर्ट आइसिसीमा पठाएको र सबै काम आइसिसी सँगको समन्वयमा गर्नुपर्ने भएको कारण मुख्य प्रशिक्षक घोषणा थप 2 हप्ता ढिलाइ हुने जानकारी गराए। चीनले नेपाली सेनासँगको सहकार्य र साझेदारीलाई थप सुदृढ तुल्याउन 5 करोड युआन बराबरको सैन्य सहयोग उपलब्ध गराउने घोषणा गरेको छ। आइतबार भएको चिनिया रक्षा मन्त्री वेइ फेङे र राष्ट्रपति विद्यादेवी भण्डारी तथा प्रधानमन्त्री केपी शर्मा ओली बीचको शिष्टाचार भेटमा आपसी हित र चासोका विषयका साथै दुई देश बीचको सम्बन्धलाई प्रवर्धन गर्ने बारेमा पनि छलफल भएको उल्लेख गरिएको छ। हेरौँ यो रिपोर्ट। चीनले नेपाली सेनासँगको सहकार्य र साझेदारीलाई थप सुदृढ तुल्याउन 5 करोड युआन बराबरको सैनिक सहयोग उपलब्ध गराउने घोषणा गरेको छ। नेपाली सेनाको क्षमता अभिवृद्धि उसलाई आवश्यक पर्ने प्रतिरक्षा सामग्री तथा कोभिड-19 महामारी विरुद्धको प्रतिकार्यका निम्ति उक्त रकम
प्रदान गर्ने घोषणा गरेको हो। चीनको राज्य परिषद सदस्य तथा रक्षा मन्त्री बेई फेङ्गे नेतृत्वको प्रतिनिधिमण्डल, प्रधान सेनापति पूर्णचन्द्र थापा नेतृत्वको प्रतिनिधिमण्डल बीच जङ्गी अड्डामा आइतबार अपराह्न भएको द्विपक्षीय वार्तामा दुवै देशका सेनाबीचको विद्यमान सौहार्दपूर्ण मित्रवत सम्बन्धलाई सुधार, मजबुत एवं अझ विस्तार गर्न अतिरिक्त सहयोग स्वरूप उक्त रकम बराबरको सैन्य सहायता उपलब्ध गराउने प्रतिबद्धता व्यक्त भएको रक्षा मन्त्रालयका एक उच्च अधिकारीले बताएका छन्। विगतमा भएका द्विपक्षीय सहमति र सैन्य सहायता कार्यान्वयन तथा रोकिएका तालिम एवं प्रशिक्षार्थी आदान प्रदानका कार्यक्रम पुनः सञ्चालन गर्न चीनले सकारात्मक जवाब दिएको पनि ती अधिकारीले जानकारी दिए। 8 घण्टे कार्यतालिकामा आइतबार भ्रमणका लागि नेपाल आएको फेङ्हेले नेपालको विकास प्रक्रियामा हर सम्भव सहयोग गर्न तथा सहयोगका दायरालाई थप विस्तार गर्न चीन प्रतिबद्ध रहेको समेत बताएका छन्। उनले विकासका प्रशस्त सम्भावना भएको नेपाललाई निकटको असल छिमेकीका नाताले सघाउन चीन तत्पर रहेको समेत दोहोर्याएका थिए। चिनिया विशिष्ट अतिथिले गृहमन्त्री थापा लगायत नेपालका उच्च राजनीतिक नेतृत्वलाई बेजिङमा स्वागत गर्न चीन सरकार आतुर रहेको बताउँदै उपयुक्त समयमा चीनको भ्रमण गर्न मन्त्री थापालाई आग्रह समेत गरेका थिए। यस्तै रक्षा मन्त्री फेङ्गेले आफूले राष्ट्रपति विद्यादेवी भण्डारी र रक्षा मन्त्रालयको समेत कार्यभार सम्हालेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग बेग्ला बेग्लै भेटवार्ता गरेको र त्यसबाट आफू पूर्ण सन्तुष्ट भएको प्रतिक्रिया पनि दिएका थिए। यसैबीच परराष्ट्र मन्त्रालयले राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीबीच भएका भेटवार्तामा नेपाल चीन सम्बन्धका विविध विषयमा विचार विमर्श भएको र परम्परागत द्विपक्षीय सम्बन्धका बारेमा विचार आदान प्रदान भएको बताएको छ। दुवै भेटमा आपसी हित र चासोका विषयका साथै दुई देशबीचको सम्बन्धलाई प्रवर्धन गर्ने बारेमा पनि छलफल भएको थियो। चिनिया रक्षा मन्त्रीले आफ्नो मुलुकको सहयोगमा नेपालमा सञ्चालित विकास निर्माणका आयोजनालाई द्रुत गतिमा कार्यान्वयन गर्न चीन प्रतिबद्ध रहेको बताउँदै सम्बन्धित निकायहरूबाट आवश्यक सहयोग एवं सहजीकरणको अपेक्षा आफूले गरेको बताएका थिए। द्विपक्षीय भेटपछि प्रधानमन्त्री ओलीले नेपाल र चीनबीच शताब्दीौँदेखि रहेको गहिरो हार्दिक मैत्रीको विशिष्टता दर्शाउँदै नेपालले एक चीन नीतिलाई निरन्तर अक्षुण्ण राखेको तथा चीनले नेपालको सार्वभौमिकता, क्षेत्रीय अखण्डता र राजनीतिक स्वतन्त्रताको सम्मान गरेकामा कृतज्ञता व्यक्त गरेका थिए। भेटमा चिनिया रक्षा मन्त्री फेङ्गेले विकास र समृद्धिका लागि चिरस्थायी मैत्री दर्शाउने चीन नेपाल रणनीतिक साझेदारीयुक्त सहयोगमा रचनात्मक योगदान गर्न तथा आपसी सहयोग एवं सम्पर्क विस्तारका साथै दुवै देशको उच्च नेतृत्वबीच भएका महत्त्वपूर्ण सहमति समझदारीको कार्यान्वयनका निम्ति नेपालसँग सहकार्य गर्ने अभिलाषा पनि उनले व्यक्त गरेका थिए। गत वर्ष असोजमा चिनिया राष्ट्रपतिबाट भएको नेपालको ऐतिहासिक राजकीय भ्रमण र सन् 2016 र 18मा प्रधानमन्त्री ओलीबाट भएको चीनको भ्रमणका बेला भएका सम्झौता कार्यान्वयन गर्ने प्रतिबद्धता पनि भेटवार्तामा भएका छन्। सरकारले स्थानीय तहसम्म आधारभूत स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले आज एकैसाथ 396 वटा अस्पताल भवनको शिलान्यास गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पहिलो चरणमा अस्पताल नपुगेका 396 पालिकामा 5 देखि 15 शय्याका अस्पताल बनाउन लागेको हो। हेरौँ एक रिपोर्ट। सरकारले देशका 396 स्थानीय तहमा आधारभूत अस्पताल निर्माणका लागि आज एकै दिन अस्पताल भवनको शिलान्यास गरेको छ। स्थानीय तहसम्म आधारभूत स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले सरकारले आज एकैसाथ 396 वटा अस्पताल भवनको शिलान्यास गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पहिलो चरणमा अस्पताल नपुगेका 396 पालिकामा 5 देखि 15 शय्याको अस्पताल बनाउन लागेको हो। यसैबीच अर्थमन्त्री विष्णुप्रसाद पौडेलले ललितपुरको गोदावरी नगरपालिकामा बन्न लागेको वज्र बाराही चापागाउँ अस्पतालको भवन शिलान्यास गरेका छन्। भवन शिलान्यास गर्न आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले देशका 396 स्थानीय तहमा एकसाथ 5 शय्या, 10 शय्या र 15 शय्याका पालिका स्तरका आधारभूत अस्पतालहरूको शिलान्यास गरिएको बताए। त्यस्तै 7वटा प्रदेशमा 50-50 शय्याका सरुवारोग अस्पतालहरूको पनि एकैसाथ निर्माण गर्न लागेको अर्थमन्त्री पौडेलले बताए। हामी यहाँ गोदावरी नगरपालिकाको वडा नम्बर 11मा वज्रबाराही चापागाउँ अस्पतालको शिलान्यास गर्ने महत्त्वपूर्ण कार्यक्रममा जुटिरहेका छौँ। ठिक यसै गरी देशका विभिन्न पालिकाहरूमा अहिले चाहिँ या त बिहानतिर दिउँसोतिर शिलान्यास भइरहेको छ या हुँदैछ या एकछिनपछि हुनेछ। यस हिसाबले आज मात्रै देशका 396 पालिकाहरूमा एकसाथ हामीले भवन यो अस्पताल 5 शय्या, 10 शय्या र 15 शय्याका पालिका स्तरका आधारभूत अस्पतालहरूको शिलान्यास गर्ने कार्यक्रम तय गरेका थियौँ। मेरो जानकारीमा अहिलेसम्म जानकारीमा आएअनुसार 300 भन्दा बेसी पालिकाहरूमा शिलान्यासको कार्यक्रम करिब सम्पन्न भएका छन्।
केही पालिकामा केही प्राविधिक कठिनाइका कारणले सायद आज शिलान्यास सम्पन्न हुन बाँकी रहन्छ होला। ती ठाउँहरूमा पनि छिटोभन्दा छिटो त्यहाँ रहेका प्राविधिक समस्यालाई समाधान गरेर एकाध हप्ताभित्र ती सबै अस्पतालहरू आधारभूत अस्पतालहरूको शिलान्यास सम्पन्न हुनेछ। पालिका स्तरमा निर्माण हुन लागेका 396 वटा आधारभूत अस्पतालका लागि 57 अर्ब 95 करोड 11 लाख रुपैयाँको बजेटको स्रोत सुनिश्चितता भइसकेको पनि अर्थमन्त्री पौडेलले बताए। त्यस्तै 7 वटै प्रदेशमा निर्माण हुने सरुवारोग अस्पतालका लागि प्रति अस्पताल 8 करोड रुपैयाँको दरले बजेट सुनिश्चित गरिएको पनि अर्थमन्त्री पौडेलले जानकारी दिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार प्रदेश 1 मा 86 पालिका, प्रदेश 2 मा 53 पालिका, बागमती प्रदेशमा 51 पालिका, गण्डकी प्रदेशमा 53 पालिका, लुम्बिनी प्रदेशमा 57 पालिका, कर्णाली प्रदेशमा 42 पालिका र सुदूरपश्चिम प्रदेशमा 54 पालिकामा अस्पताल बनाउनका लागि एकैसाथ शिलान्यास गरिएको हो। केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्युजको पालो। नेपाल एक स्वतन्त्र मुलुक भएकाले छिमेकीहरूसँगको सम्बन्ध पनि स्वतन्त्र नै हुने भन्दै प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले चिनिया रक्षा मन्त्रीको नेपाल भ्रमणलाई भारतसँग नजोड्न आग्रह गरेका छन्। काठमाडौँमा सोमबार भएको साक्षात्कार भेटमा भट्टराईले भारतसँग सीमा विवाद लगायतका विषयमा परराष्ट्र मन्त्री स्तरीय जोइन्ट कमिसनको बैठक डिसेम्बर महिनाभित्र नै सम्पन्न हुने पनि जानकारी गराए। हेरौँ यो रिपोर्ट। प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले चिनिया रक्षा मन्त्रीको नेपाल भ्रमणलाई भारतसँग नजोड्न आग्रह गरेका छन्। नेपाल एक स्वतन्त्र मुलुक भएकाले छिमेकीहरूसँगको सम्बन्ध पनि स्वतन्त्र नै हुने भन्दै उनले चिनिया रक्षा मन्त्री वे फेङहेको नेपाल भ्रमणलाई भारतसँग नजोड्न आग्रह गरेका हुन्। चिनिया रक्षा मन्त्री फेङहेको आइतबारको नेपाल भ्रमणका विषयमा विभिन्न टिप्पणी सुरु भएपछि भट्टराईले त्यस्ता आग्रह गरेका हुन्। रिपोर्टर्स क्लबमा भएको साक्षात्कारमा डाक्टर भट्टराईले छिमेकीहरूसँग नेपालको सम्बन्ध जहिले पनि स्वतन्त्र हुने उल्लेख गर्दै त्यसलाई तेस्रो मुलुकसँग जोड्ने गल्ती गर्न नहुने बताए। जहिले पनि हामी स्वतन्त्र मुलुक हौ, हाम्रो अर्को स्वतन्त्र मुलुकसितको सम्बन्ध भनेको स्वतन्त्र हो, त्यसलाई थर्ड कन्ट्रीसित जोड्ने कुरा हामीले अगाडि बढायौँ भने त्यहाँ हामी फस्यौँ। त्यो गलत हामीले गर्नु हुँदैन। हाम्रो अर्थात् नेपाल र भारतका बीचको सम्बन्ध भनेको नेपाल भारत बीचका दुईटा स्वतन्त्र मुलुकका बीचको स्वतन्त्र सम्बन्ध हो। नेपाल चीनसितको सम्बन्ध भनेको नेपाल र चीनका बीचको दुईटा स्वतन्त्र मुलुकका बीचको स्वतन्त्र सम्बन्ध हो। नेपाल अमेरिका सम्बन्ध होस् या नेपाल बङ्गलादेश सम्बन्ध होस्, यसरी हामीले छुट्याएर हेर्न सकेनौँ। अनि चीनको भ्रमणमा मतलब चाहिँ कोही आउँदाखेरि भारतलाई जोडेर हेर्ने, अनि भारतले कोही आउँदाखेरि चीनलाई जोडेर हेर्ने, अनि भारतीय मिडिया र भारतीय कोही मान्छेहरूले केही कुरा भनिदियो भने त्यतातिर बग्न खोज्ने, चीनका केही मान्छेहरू केही मिडियालाई केही कुरा भनिदियो भने त्यतातिर बग्न खोज्ने, यो खालको बाटोबाट हामी गयौँ भने हामी डाक्टर भट्टराईले नेपाली सेनालाई वार्षिक रूपमा चीनले दिँदै आएको सहयोगको निरन्तरता बाहेक भट्टराईले भारतसँग सीमा विवाद लगायतका विषयमा परराष्ट्र मन्त्री स्तरीय जोइन्ट कमिसनको बैठक डिसेम्बर महिनाभित्र नै सम्पन्न हुने पनि जानकारी गराए। उनले पार्टीभित्र देखिएको विवाद समाधानका लागि सम्बन्धित कमिटीहरूमा छलफल गरी टोङ्गोमा पुग्नुपर्ने समेत बताए। पूर्व रक्षा मन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता भीमसेन दास प्रधानले चीन र भारत दुवै देशलाई सँगै लिएर नेपालले आफ्नो हितका लागि काम गर्नुपर्ने बताए। नेपाल कुनै पनि देशतिर नढल्केर कुनै पनि देशको अहित हुने काम नगरेर आफ्नो उन्नति गर्नतिर लाग्नुपर्नेमा उनको जोड छ। उनले चीन र भारत दुवै देशलाई आफ्नो विश्वासमा लिएर काम गर्नुपर्ने पनि बताएका छन्। नागरिक अगुवा सुन्दरमणि दीक्षितले नेपालका राजनीतिक दल र नेताहरूलाई आफ्नो व्यक्तिगत स्वार्थभन्दा देशको हितका लागि सोचेर अगाडि बढ्न आग्रह गरेका छन्। दुई ठूला विकसित देशहरूको बीचमा रहेको नेपालले दुवै देशसँग सुमधुर सम्बन्ध बनाएर अगाडि बढ्न सके मात्रै प्रगति गर्न सकिने भएकाले व्यक्तिगत स्वार्थमा केन्द्रित नहुन उनको आग्रह छ। नेपालका राजनीतिक दल र नेताहरूले आफ्नो देशको हितलाई हेरेर चीन र भारतसँगको सम्बन्ध विस्तार गरी अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।